नमस्ते, सम्पूर्णलाई स्वागत छ द मिररमा। आज मैले द मिररमा लिएर आएको छु अलिकता फरक खालको प्रसंग, तर यो प्रसंगबाट हामी सबैले केही कुरा सिक्न सक्छौ। यो कुरा हामीले सिक्न सक्छौ जुन एकदमै महत्वपूर्ण छ। हामी झन्डै झन्डै लकडाउनमा छौ, सम्पूर्ण कुराहरू बन्द छ। लकडाउन कहिलेसम्म खुल्छ हामीलाई त्यो पनि थाहा छैन। यो लकडाउनमा हामी घरभित्र लक हुँदाखेरि मनोरञ्जनको माध्यम भनेको घरभित्रै सङ्गीतहरू सुन्ने, टिभीहरू हेर्ने र आफ्नो फ्यामिली मेम्बरसँग कुराकानी गर्ने मात्रै हो। यदि सार्वजनिक रूपमा सूचना आदान प्रदान गर्नको लागि हामीले मोबाइल फोनहरू अथवा फोनहरू युज गर्छौँ, यति मात्रै हो। हाम्रो घरमा बाहिरबाट मान्छेहरू पनि आउँदैनन् र हामी बाहिर पनि जाँदैनौ। यो प्रक्रिया तबसम्म रहन्छ जबसम्म सरकारले औपचारिक रूपमा लकडाउनको अन्त गर्दैन। र यसै क्रममा लकडाउनसँगै धेरै कार्यक्रमहरू र धेरै कुराहरू पनि लक भएका छन्। जस्तै हामी सार्वजनिक कार्यक्रमहरूमा जान पाउँदैनौ, व्रतबन्धमा सहभागी भएका छैनौ, विवाह र पार्टीहरूमा हामी सहभागी भएका छैनौ। हामीलाई थाहै छ कि हामी सार्वजनिक कार्यक्रममा जाँदा अथवा सहभागी हुँदा हामीले लगाउने पोसाक पनि औपचारिक रूपमै अथवा औपचारिक खालको हुने गर्दछ। हामी प्रायः त हाम्रो महिलाहरू साडी चोलोमा सजिएर जान्छौँ र हामी पुरुषहरू कोट प्यान्ट टाई मोजा जुत्ता लगाएर जान्छौ। र आज मैले एउटा यस्तो खालको विषय लिएर आएको छु कि म तपाईँलाई केही कुरा सिकाउँदैछु। जब लकडाउन खुल्छ हाम्रो दैनिकी एज युजुअल चल्छ, जस्तो लकडाउन भन्दा पहिला थियो त्यस्तै रूपमा चल्छ। र हामी बिस्तारै बिस्तारै सामान्य जीवनमा फर्किन्छौँ अनि हामीले सार्वजनिक कार्यक्रममा पनि सहभागी हुन थाल्छौँ, किनकि यो लकडाउन सधैँभरिलाई रहदैन र रहनु पनि हुँदैन। र जब हामी कार्यक्रममा जान्छौँ हामी औपचारिक पोसाक लगाएर जान्छौँ। र आज मैले कुरा गर्दैछु पुरुषहरूले लगाउने पोसाकको। र हामीले हरेक कुरा बिर्सिएको हुनाले पनि यो कुरालाई म तपाईँ समक्ष सम्झाउँदैछु। हामी के पनि हुन्छ भने जब तपाईँ पहिलोपटक अफिस जानुहुन्छ त्यहाँ हामीलाई कस्तो पनि हुनसक्छ भने कोही केही कुराहरू अलिकता कन्फ्युज भयो जस्तो, जस्तो तपाईँले पहिलो काम कहाँबाट सुरु गर्ने अथवा कसरी सुरु गर्ने, किनकि अलिकता हामीले बिर्सिएको हुनसक्छौँ। र आज मैले तपाईँलाई सिकाउँदैछु लकडाउन भएपछि सार्वजनिक कार्यक्रमहरूमा जाँदा हामी पुरुषहरूले कोट प्यान्ट कसरी लगाउने र कसरी लगाउने र कसरी हिँडेर सार्वजनिक कार्यक्रममा पहिलोपटक जाने, किनकि हामीले त्यो कुराहरू बिर्सिएको हुनसक्छ, नजानेको होइन बिर्सिएको हुनसक्छ। म तपाईँलाई सम्झाउँदैछु। र कोट प्यान्ट लाएर देखाउनको लागि मैले गरिरहेको छैन, यो मैले गर्दिनँ, मैले हाम्रा एकदमै आदरणीय व्यक्तित्व, हामी उहाँलाई दिनदिनै हाम्रो टेलिभिजनहरूमा देख्ने गर्छौँ, भिडियोहरूमा देख्ने गर्छौँ, पत्र पत्रिकामा पढ्ने गर्छौँ र रेडियोहरूमा सुन्ने गर्छौँ। उहाँ हाम्रो एकदमै आदरणीय र सबैले सम्मान गर्ने व्यक्ति हो। उहाँले यस्तै खालका शिक्षाहरू हाम्रो समाजलाई दिनुभएको छ फरक फरक तरिकाले। कहिलेकाहीँ उहाँले हामीलाई हँसाएर सिकाउनुहुन्छ, कहिले हामीलाई भावुक बनाएर सिकाउनुहुन्छ। यसकारण म आज कोट प्यान्ट कसरी लगाउने भन्ने कुरा हाम्रा आदरणीय व्यक्तित्वबाट तपाईँलाई सिकाउँदैछु। यो भिडियोलाई तपाईँले अलिअलि मनोरञ्जनको तरिकाले हेरिदिनु होला र हामी उहाँलाई एकदमै सम्मान स्वरूप यो भिडियोको लागि पनि धन्यवाद दिन चाहन्छौँ। र यस्ता
लेजेन्डहरू हाम्रो समाजमा थोरै छन् र म उहाँप्रति उच्च सद्भाव राख्दछु। त अब सुरु गरौँ हामीलाई उहाँले कसरी कोट प्यान्ट लगाउने भनेर सिकाउनुहुन्छ। अब सिकौँ है त। दाजुभाइ तथा दिदीहरू नमस्कार। हामी यो कोरोना भाइरसको कारणले गर्दाखेरि 70 दिनभन्दा बढी घरमै लकडाउनमा बसिरहेछौँ। हामी घरमा बस्दाखेरि प्रायः जस्तो यस्तो भेस्ट अनि ट्राउजर लगाएर बस्छौँ र हामीलाई बाहिर जानै परेको छैन, प्यान्ट लगाउनै परेको छैन, कोट लगाउनै परेको छैन, सर्ट लगाउनै परेको छैन। त्यसैले हामीले कोट प्यान्ट सर्ट लगाउनलाई बिर्सिसकेको छौँ। म आज तपाईँहरूलाई यो प्यान्ट कसरी लगाइन्छ अनि सर्ट कसरी लगाइन्छ, कोट कसरी लगाइन्छ भन्ने विषयमा म यहाँहरूलाई केही सिकाउन गइरहेको छु। सबैभन्दा पहिले यो प्यान्ट हो, यसलाई प्यान्ट भनिन्छ। अनि यहाँ दुईवटा खुट्टा छिराउने प्वाल हुन्छन् अनि यो दुईवटा खुट्टा छिराउने प्वालमा यसो गरिकन आफ्नो खुट्टा यसरी छिराउनुपर्छ, यसरी खुट्टा छिराउनुपर्छ र यसो गरेर यसरी माथि थाल्नुपर्छ र यसरी यसरी टाक लगाउनुपर्छ अनि टाक लगाएर यो क्लिप यसरी लगाउनुपर्छ अनि जिपर पनि यसो गरी लगाउनुपर्छ। यो मैले सिकाएँ यहाँहरूलाई प्यान्ट लगाउने तरिका। अब यसलाई सर्ट भनिन्छ है, कमिज पनि भनिन्छ यसलाई सर्ट। अब यो सर्टमा पनि त्यस्तै हुन्छ, हात छिराउने दुईवटा प्वाल हुन्छ अनि यो यता यता यो सर्टलाई यसरी हात छिराउने, यसरी देख्नु भएन, यसरी हात छिराउने अनि त्यसपछि यतापट्टि एउटा हात छिराउने अनि यो सर्टको टाँग लगाउनुपर्छ। हेर्नुहोस् टाँग यसरी लगाउने, फेरि यो टाँग यसरी, यो यहाँको टाँग यसरी, यो प्वालमा यो यो टाँग यो प्वालमा लगाउनु हुँदैन, राम्रो देखिँदैन। त्यसैले यी हेर्नुहोस् यसरी टक्क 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 देख्नु भयो नि त, यसरी सर्ट लगाउनु पर्छ। सर्ट लगाएर अनि त्यसपछि यो सर्टलाई अब भुँडी ठुलो हुने मान्छेले भित्र राख्दैनन्, भुँडी ठिक्क हुने मान्छेले यसलाई भित्र राख्दैन, भित्र राख्दाखेरि यसरी राख्नु, यसरी यसरी राख्नु, यसरी राख्ने अनि यसलाई बेल्ट भन्छ, पेटी पनि हुन्छ यसलाई अनि यो बेल्ट छिराउने पाल हुन्छ। हेर्नुहोस् यहाँ यी पालमा यसरी छिराउने, यसरी छिराउने, यसरी छिराउने, यसरी छिराउने, कुनै पनि यो छिराउने ठाउँमा नछिराउनु हुँदैन, फेरि अड देखिन्छ अनि यसो गर्ने यसरी यसरी छिराउने अनि यसरी अलिकति पेट तान्ने अनि क्लिपलाई भित्र छिराउने अनि हेर्नुहोस् सर्ट पनि लगायो होइन। अब कोट, यसलाई कोट भनिन्छ यी, यो कोट कोटलाई यसरी लगाउने होइन नि, फेरि यसरी लगाउने होइन, यो कोट पनि यसमा दुईवटा हात छिराउने काम हुन्छ। यसो गरिकन यसरी हात छिराउने, यसरी हात छिराउने, यसरी हात छिराउने टक्क ल्याउनुहोस्, सुहाएको छ। अब कोट प्यान्ट लगाइसकेपछि जुत्ता लगाउनुपर्छ, चप्पल लगाएर जानु हुँदैन, जुत्ता लगाउनुभन्दा पहिले मोजा लगाउनुपर्छ, यसरी मोजा यसरी लगाउने, यो मोजा पनि यो खुट्टा छिराउने पाल हुन्छ यहाँ है, यो पालमा यसरी छिराउने, मोजा लगाउने, जुत्ता यसरी टुक्क लगाउने, यस्तो हेर्ने अनि अनि त्यसपछि बाहिर हिँड्ने। बाहिर हिँड्न पनि तपाईँहरूले बिर्सिसक्नु भयो होला, बाहिर हिँड्दाखेरि अलिकति यस्तो छातीलाई यसो फुर्काएर पेटलाई यसो भित्र पठाएर अनि यसरी हिँड्नुपर्छ टक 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 टक। ल है त, मैले जानेको कुरा तपाईँहरूले बिर्सिनु भयो होला भनेर मैले यति कुरा सुनाएको छु, सिकाएको छु। नमस्कार।